निर्वाचनपछि अर्को निर्वाचन अनि निर्वाचन जित्नमै दलको ध्यान केन्द्रित हुने हो भने नागरिकको जीवन स्तरमा कुनै पनि सुधार हुने छैन। नेता सत्ता स्वार्थमा कसैलाई रिझाउन, कसैलाई फकाउन, कसैलाई सघाउन लाग्नेछन्। चुनावी सभाहरूमा दिइने नेताका भाषणमा कुनै चुनावी एजेन्डा या जनसरोकारका एजेन्डा हुने छैनन्। हुनेछ त केवल भ्रम सर्ने काम, विपक्षीलाई गाली गर्ने काम। तपाईलाई हामी कहाँ अहिले यस्तै भइरहेको जस्तो लाग्यो होला हैन? नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। निर्वाचनका लागि गरिएका नेताहरूको भाषणमा एक अर्कालाई गाली गलौज र कटाक्ष मात्रै भेटिन्छ। जनसरोकारका विषय त्यो स्वास्थ्य होस्, शिक्षा होस्, सार्वजनिक यातायातको कुरा होस् या रोजगारी, आजभोलि नेताहरूको भाषणमा सुनिएका छैनन्। प्रत्याशीहरू एक अर्कालाई होच्याउनमा नै सफलता देखाइरहेका छन् भने उनीहरूका लागि प्रचारमा आउने शीर्ष नेताहरू अर्को दलको शीर्ष नेतालाई कटाक्ष गर्नमा। त्यसैले त निर्वाचन आयोगको आचार संहिता पटक पटक उल्लङ्घन भएका छन्। स्थानीय तहको निर्वाचनलाई लक्षित गरी मुलुकमा हाल निर्वाचन आचार संहिता लागू भएको छ। सामान्यतया निर्वाचन आचार संहिताको पालन गर्नु सबै नेता तथा राजनीतिक दलको दायित्व हो। तर पछिल्लो समय केही राजनीतिक दलका नेताहरूबाट नै आचार संहिता उल्लङ्घनका घटना भएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिता उल्लङ्घन गरेकोमा 37 जनालाई स्पष्टीकरण सोधेको छ। एमालेका तर्फबाट काठमाडौँ महानगरपालिकाका मेयर पदका उम्मेद्वार केशव स्थापितलाई आयोगले 2 पटक स्पष्टीकरण सोधिसकेको। विशेष गरेर यो लोकतन्त्रलाई विश्वास गरेर उम्मेदवारी दिने राजनीतिक दल र उम्मेदवारहरू म यति कुरा हेक्का राखिदिनुहोस्, यो वर्षको मतपत्र अलिकति कडा कागजमा छापिएको छ। त्यसकारण यसलाई च्यात्ने र चपाउने सोचबाट मुक्त भइदिनुहोस्। यो चाहिँ अनुरोध गरेको, छाप्दै त्यसै गरी छापेको हो। आयोगले 24 घण्टाभित्र स्पष्टीकरण दिन भन्दै स्थापितलाई स्पष्टीकरण सोधेको हो। काठमाडौँ महानगरपालिकाका मेयर पदमा स्वतन्त्र तर्फका उम्मेद्वार बालेन शाहलाई ठग भनेको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। यसअघि स्थापितलाई आयोगले वैशाख 15 गते नेशनल कलेजमा प्रश्नकर्तालाई प्रयोग गरेको भाषाले आचार संहिता उल्लङ्घन भएको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको थियो। आयोगले सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टलाई पनि लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। उनले कैलालीको कैलाली गाउँपालिकामा अग्निपीडितलाई 50,000 रुपैयाँ राहत दिने भनेको भन्दै आचार संहिता उल्लङ्घन भएको आयोगले ठहर गरेको छ। सिन्धुपाल्चोकको मेलम्ची गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदका उम्मेद्वार अमृत खनालले मतदाताको खुट्टामा 1000 को नोट राखेर आचार संहिता उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधेको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको छ। उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएका कारण आचार संहिता उल्लङ्घन भएको आयोगले जनाएको छ। यसअघि निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीको काठमाडौँको कार्यक्रममा आचार संहिता उल्लङ्घन भएको भन्दै पार्टीलाई स्पष्टीकरण सोधेको थियो। यसै नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालालाई पनि 6 करोड खर्च गरेर चुनाव जितेको भन्ने अभिव्यक्तिलाई लिएर स्पष्टीकरण सोधिएको थियो। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनमा आयोजित गठबन्धनको चुनावी सभामा मतदातालाई प्रभावित पार्ने अभिव्यक्ति दिए। उनले गठबन्धनका मेयर पदका उम्मेद्वारहरूलाई भोट हाल्न अपिल मात्रै गरेनन्, धम्की समेत दिए। गठबन्धनको स्थायित्वका लागि तपाईहरूको पनि हात छ। तपाईहरूले हँसिया हतौडामा दिल खोलेर मत हाल्नुभयो भने यो गठबन्धन 20 वर्षसम्म लैजाने प्रतिबद्धता व्यक्त गर्छु। यदि गठबन्धनलाई सफल बनाउनु भएन भने देश दुर्घटनामा जानेछ, प्रचण्डले भनेका छन्। यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसिया हतौडामा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु देउवाले पनि मतदातालाई प्रभावित पार्ने अभिव्यक्ति दिइन्। डडेलधुराको अमरगढीमा आयोजित कार्यक्रममा उनले कांग्रेस बाहेकका मेयरमा जिते बजेट नदिने चेतावनी दिइन्। जहाँ कांग्रेसको मेयरै हुन त हामी किन पैसा पठाउँछौँ?
सो यो कुरालाई पनि ध्यान दिएर यो करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोस्। निर्वाचन आयोगले हालसम्म प्रचण्ड र आर्जुलाई स्पष्टीकरण पनि सोधेको छैन। उनीहरूले दिएका अभिव्यक्तिबारे पनि आयोगले अध्ययन गरिरहेको छ। आयोगका अनुसार प्रचण्ड र आर्जुका अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत हुन या होइनन् भन्ने बारेमा आयोगले चाँडै निर्णय गर्ने जनाएको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने बताएको छ। आचार संहिता उल्लङ्घन बारे जिल्लासम्म आफ्ना संयन्त्रहरू तयारी अवस्थामा रहेको बताएको छ। उम्मेदवार र उसको परिवारलाई उम्मेदवार भयो भनेदेखि अलिकति गाह्रो हुन्छ भन्ने किसिमका कुराहरू गरिँदैछन् भन्ने गोप्य सूचना हामीलाई प्राप्त भइरहेका छन्। हामीले त्यसमा स्पष्ट रूपमा भनेका छौँ, यदि लोकतन्त्रलाई विश्वास गरेर हामी निर्वाचनमा गएका छौँ भने लोकतन्त्रमा चुन्ने र चुनिन पाउने अधिकारलाई कुनै पनि हालतमा कुण्ठित गर्न पाइँदैन, हुँदैन। निर्वाचन आयोगले निर्वाचन ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, निर्वाचन आचार संहिता 2078 अनुसार कारबाही गर्ने गरेको छ। आचार संहिताको 12 नम्बर बुँदामा उम्मेद्वार तथा राजनीतिक दलका नेताहरूले डर र त्रास देखाउन नमिल्ने उल्लेख छ। उम्मेद्वार तथा निजका परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने आचार संहितामा भनिएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेकालाई कारबाही गरेको कुनै उदाहरण भेटिँदैन। त्यसैले होला दलहरू लगातार निर्वाचन आयोगलाई अटेरी गर्दछन् अनि विपक्षी नेताबारे नराम्रो अभिव्यक्ति दिएर स्पष्टीकरण खान्छन्। नेताहरूलाई जितको हताशा हुनु र जे मन लाग्यो त्यही बोल्ने अवस्था आउनुको एउटा कारण सुरुमा सोचिए जस्तो निर्वाचन गठबन्धन नहुनु पनि हो। सत्ता दलहरू गठबन्धन नहुँदा विपक्षी खुसी त भएको होला, तर उसकै गठबन्धन र तालमेल पनि डावाडोल अवस्थामा छ। सत्तारूढ 5 दलले गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा होमिने निर्णय गरेका थिए, तर केन्द्रको निर्णय सबै स्थानीय तहमा पालना भने भएन। हुन त गठबन्धन सबै स्थानमा तालमेल हुन नसक्नेमा पहिले ढुक्क थिए। त्यसैले सकेसम्म तालमेल नभए मित्रवत प्रतिस्पर्धा पक्षमा सत्ता गठबन्धन रहेको थियो। उक्त सहमति पालना नभए कारबाही हुने चेतावनीका बावजुद धेरैजसो स्थानीय तहमा गठबन्धनको निर्णय लागू भएन। कतिपय पालिकामा गठबन्धन बीच तालमेल नै हुन सकेन भने कतिपय ठाउँमा गठबन्धन दलहरू नै विपक्षसँग सहकार्यमा लागेका छन्। एमाले माओवादी भर्सेस कांग्रेस समाजवादी गठबन्धन। गुल्मीको धुर्कोट गाउँपालिकामा नेकपा माओवादी केन्द्र र नेकपा एमालेका बीचमा चुनावी तालमेल भएको छ। तालमेल भएपछि एमालेबाट अध्यक्षको उम्मेदवारी दिएका गोपाल कुँवरले उम्मेदवारी फिर्ता लिएर माओवादी केन्द्रका उम्मेदवार भूपाल पोखरेललाई सघाएका छन्। उक्त गाउँपालिकामा नेपाली कांग्रेसका तर्फबाट गाउँपालिकाको अध्यक्षका उम्मेदवार बनेका महेन्द्र भण्डारीले एमाले माओवादी गठबन्धनको सामना गर्नु परेको छ। एमाले एकीकृत समाजवादी गठबन्धन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीलाई अनाधिकृत पार्टी भएको आरोप लगाउने गरेका छन्। माधव कुमार नेपाल नेतृत्वको पार्टीलाई असंवैधानिक सम्बन्धबाट जन्मिएको पार्टीको आरोप ओलीले केही समय अघि मात्रै लगाएका थिए। तर स्थानीय तहको निर्वाचनमा भने एमाले पनि एकीकृत समाजवादीसँग गठबन्धनमा रहेको छ। अछामको मेल्ले गाउँपालिकामा एकीकृत समाजवादी र एमालेका बीचमा चुनावी तालमेल भएको हो। एमालेबाट भीम खड्का र समाजवादीकी अमिता महरालाई एमाले एकीकृत समाजवादीले तालमेल गरेर चुनावमा उठाएका छन्। तालमेल भएपछि समाजवादीका अध्यक्ष पदका उम्मेदवार डम्बर नेपाली र एमालेका उपाध्यक्षका उम्मेदवार चन्द्र बुढाले उम्मेदवारी फिर्ता लिएका छन्। एमाले कांग्रेस गठबन्धन। केन्द्रमा एमाले विरुद्ध सत्ता गठबन्धन रहेको छ। एमालेसँग नमिल्न भन्दै सत्ता गठबन्धनले पटक पटक स्थानीय संयन्त्रलाई निर्देशन दिएको थियो। एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलसँग चुनावी तालमेल गर्नेलाई कारबाही गर्ने गठबन्धनले चेतावनी दिइरहेको छ। केन्द्रमा चेतावनी दिने गठबन्धन दलहरू स्थानीय तहमा भने आफैले विपक्षी दलहरूसँग तालमेल गरेका छन्। झापाको कचन कवल गाउँपालिकामा कांग्रेसले एमालेसँग चुनावी तालमेल गरेको छ। राप्रपासँग मिल्यो कांग्रेस। सत्तारूढ गठबन्धनको चर्को विरोध गर्नेमा अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो। केन्द्रमा सत्तारूढसँग पनि बराबरीको स्थितिमा रहेको राप्रपा झापाको दमकमा भने कांग्रेस र माओवादी केन्द्रसँग मिलेको छ। दमक नगरपालिकाको मेयरमा राप्रपालाई दिएर उपमेयर कांग्रेसले लिएको छ।
बाजुरामा कांग्रेस विरुद्ध एमाले माओवादी। अरू ठाउँमा जस्तै बाजुरामा पनि केन्द्रीय सत्ता गठबन्धनको सहमति लागू भएन। त्रिवेणी नगरपालिकामा एमाले मेयर र माओवादीले उपमेयरमा चुनावी तालमेल गरेका छन्। मेयरमा एमालेका मोती सिंह बुढा र उपमेयरमा माओवादी केन्द्रका मनराज बुढा उम्मेद्वार रहेका छन्। कांग्रेसले चुनावी भागभण्डा गर्न नमानेपछि उक्त पालिकामा एमाले र माओवादी मिलेर कांग्रेसलाई हराउने गृह कार्यमा लागेका छन्। यसैगरी बुढीनन्दा नगरपालिकामा पनि एमाले र माओवादी बीच तालमेल भएको छ। एमालेका जनक बोहरा मेयर र कांग्रेस छोडेका रामबहादुर बोहरा उपमेयरका उम्मेद्वार बनेका छन्। सदस्य र वडा अध्यक्षमा माओवादी केन्द्रलाई भागभण्डा मिलाइएको छ। अन्य ठाउँमा पनि गडबड गठबन्धन। गुल्मी, अछाम, झापा, रोल्पा, सिन्धुपाल्चोक र बाजुरामा जस्तै अन्य जिल्लाका स्थानीय तहमा पनि सत्ता गठबन्धनका दलहरूले बाहिरका दलसँग चुनावी तालमेल गरेका छन्। केही स्थानीय तहमा गठबन्धनभित्रै तालमेल हुन सकेको छैन। कांग्रेस बलियो रहेको अवस्थामा भने स्थानीय तहमा माओवादी र एकीकृत समाजवादीलाई भागभण्डामा पाएको छैन भने माओवादीले पनि आफू बलियो अवस्थामा रहेका ठाउँमा अरू सत्तारूढ दलसँग तालमेल गरेको छैन। सत्तारूढ दलहरू एमाले र राप्रपासँग मिल्न थालेपछि केन्द्रको गठबन्धनलाई भने टाउको दुखाइको विषय बनेको छ। धेरैजसो गठबन्धनको बैठकले कारबाही गर्ने चेतावनी दिइरहेको छ, तर स्थानीय संयन्त्रले भने उक्त निर्णय मानेका छैनन्। वैशाख 16 गतेको गठबन्धनको बैठकले गठबन्धन बाहिर भएको तालमेललाई खारेज गर्न निर्देशन दिएको थियो। वैशाख 14 गतेको गठबन्धनको बैठकले पनि गठबन्धन बाहिरको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उक्त 7 बुँदे निर्णयमा तालमेल नहुन सकेका ठाउँमा पनि आवश्यक समझदारी कायम गर्ने उल्लेख थियो। वैशाख 18 गतेको गठबन्धनको बैठकले पनि गठबन्धन बाहिर चुनावी तालमेल गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको थियो। दलहरूले जस्तो उम्मेदवार बनाए पनि, जति प्रतिबद्धता गरे पनि, जस्तो शैलीमा भोट मागे पनि आखिर जित हुने त मतदाताकै मतले हो। तर मतदाता नै अहिले अलमलमा छन्। भोट कसलाई हाल्ने भनेर मात्र अलमल होइन, भोट कसरी हाल्ने भन्ने पनि अलमल छ। निकै ठुलो मतपत्रमा आफूले चाहेको उम्मेदवारको मत चिन्ह नभेटिने हो कि भन्ने डर आम मतदातामा छ। त्यसमाथि 7 स्थानमा छाप लगाउनु पर्ने भनिएको छ, तर कहाँ कसरी लगाउने भन्ने पनि मतदातालाई अन्योल नै छ। मतदाता शिक्षामा यस पटक निर्वाचन आयोग चुकेको आरोप पनि लाग्न थालेको छ। स्थानीय तहको निर्वाचन आउन अब 5 दिन मात्रै बाँकी छ। उम्मेदवारहरू मतदाता रिझाउन अन्तिम कसरतमा रहेका छन्। मौनवधि नजिक आइरहेका बेला अहिले पार्टीका उम्मेदवारदेखि स्वतन्त्र उम्मेदवारहरूको दौडधुप अझै बढेको छ। उम्मेदवारहरूको दौडधुप बढिरहेका बेला मतदाता पनि नयाँ नेतृत्व छान्नका लागि अन्तिम परीक्षाको तयारीमा परेका छन्। मतदानको दिन नजिकै पनि मतदाता शिक्षा सञ्चालन हुन नसक्दा मतदाताहरू कसरी मतदान गर्ने भन्ने विषयमा अलमलमा परेका हुन्, जसका कारण यस पटकको स्थानीय तह निर्वाचनमा पनि मतपत्र बदर हुने सम्भावना बढेको छ। गत निर्वाचन भन्दा यस पटक मतदाताको संख्या पनि बढेको छ, तर उनीहरूले मतपत्र कस्तो हुन्छ, आफूलाई मन परेका उम्मेदवारलाई जिताउनका लागि कहाँ चिन्ह लगाउँदा आफ्नो मत खेर जाँदैन भन्ने जस्ता सामान्य ज्ञान समेत नहुँदा यस पटक झन बढी मतपत्र बदर हुने सम्भावना बढेको हो। मतदाता शिक्षाका नाममा निर्वाचन आयोगले करोडौं रुपैयाँ खर्च गर्ने गरेको भए पनि यस विषयमा आफूहरूले भने केही जानकारी नपाएको आम मतदाताहरू बताउँदछन्। भोट हाल्न अब सिक्छु, अलिकति सिकाउन लागेको छु यहाँ। अहिले सिकाउँदै हुनुहुन्छ। अनि यो सिकिसकेपछि तपाईँको मत बदर हुँदैन है? ढुक्क हुनुहुन्छ हजुर? हजुर, त्यही त, सिकिसकेपछि त मत बदल्ने कुरै रहेन। लामो मतपत्र, त्यो मतपत्रमा भएको चिन्हमा छाप लगाउनु पर्ने। एउटा मतदाताले 7 वटा चिन्हमा छाप लगाउनु पर्छ। अहिले एकातिर दलहरूबीच चुनावी गठबन्धन रहेको छ भने अर्कातिर स्वतन्त्र रूपमा उम्मेदवारी दिने स्वतन्त्र उम्मेदवार पनि बढिरहेका छन्। निर्वाचन आयोगले सबैलाई फरक फरक चुनाव चिन्ह दिएको छ, त्यसैले एउटै उम्मेदवारले पनि फरक फरक चिन्ह पाएका छन्। आसन्न निर्वाचनमा कुल 1,77,33,723 जना मतदाताले मतदान गर्न पाउनेछन्, जसमा 87,41,530 जना महिला र 89,92,010 पुरुष र अन्य 183 जना रहेका छन्। मतदाताको सहजताका लागि निर्वाचन आयोगले सम्पूर्ण जिल्लामा नमुना मतपत्र सार्वजनिक गरिसकेको छ, जस अन्तर्गत मतपत्रको पहिलो कोलममा अध्यक्ष र प्रमुख, दोस्रोमा उपाध्यक्ष उपप्रमुख, तेस्रोमा वडा अध्यक्ष, चौथोमा महिला वडा सदस्य, पाँचौंमा दलित महिला वडा सदस्य र छैटौंमा 2 कोलममा 2 जना वडा सदस्यका उम्मेदवारको निर्वाचन चिन्ह राखिएको छ। प्रत्येक मतदाताले आफूलाई मन परेका उम्मेदवारको कोठाभित्र
स्वस्तिक छापद्वारा मत सङ्केत गर्नुपर्छ। स्वस्तिक छाप र मसी प्रत्येक मतदान केन्द्रमा व्यवस्था गरिएको हुन्छ। मतदाताले अध्यक्ष र प्रमुख, उपाध्यक्ष र उपप्रमुख, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र वडा सदस्य 2 जना गरी 7 जनालाई मात्रै मतदान गर्न पाउनेछन्। एक मतका लागि एक भन्दा बढी चिन्हमा सङ्केत गरे 2 वटा चिन्हको बीचमा कोठा बाहिर वा लतपत्तिने गरी छाप लगाएमा त्यो मत स्वत बदर हुने गर्दछ। तर यस विषयमा आम सर्वसाधारण मतदाता भने पूर्ण रूपमा जानकार रहेका छैनन्। मतदाता शिक्षालाई प्रभावकारी बनाउनका लागि निर्वाचन आयोगले विभिन्न क्षेत्रबाट व्यापक प्रचार प्रसार गरिरहेकै हुन्छ। तर मतदाता शिक्षा प्रभावकारी नहुँदा स्थानीय निर्वाचनदेखि प्रदेश र सङ्घको निर्वाचनका समयमा मतपत्रहरू बदर हुँदै आएका छन्। नयाँ संविधान जारी भएपछि 2074 सालमा पहिलो पटक भएको निर्वाचनमा 1,40,74,424 जना मतदाता रहेका थिए। उनीहरूमध्ये 1,04,89,204 जनाले निर्वाचनमा सहभागी भएर भोट हाले। यसलाई प्रतिशतमा हेर्ने हो भने कुल मतदाताको 74% मतदानमा सहभागी भएका थिए। यसमा 96% मत सदर भयो भने झन्डै 4% मत बदर हुन पुग्यो। स्थानीय तहको निर्वाचनमा मात्रै होइन, सङ्घीय निर्वाचनमा कुल खसेको मतमध्ये 5% मत बदर भएको थियो। वर्षेनी निर्वाचनका बेला मतदाताहरूको यति धेरै अमूल्य भोट खेर गइरहँदा पनि सम्बन्धित निकाय र राजनैतिक दल भने गम्भीर भएका देखिँदैनन्। उनीहरू बस आफ्नो पक्षमा भोट माग्न फलानुलाई जिताऊ भन्दै घर दैलोमा पुग्ने गरेका छन्, तर भोट कसरी हाल्ने भन्ने बारे सिकाउँदैनन्। तर यसपटक मतहरू बदर हुनबाट रोक्नका लागि आफूहरूले प्रचार प्रसारका क्रममा मतदाताहरूको घर दैलोमै पुगेर मतदान गर्ने विषयमा पनि जानकारी गराइरहेको उम्मेदवारले बताएका छन्। यसमा हामीले प्रचार सँगसँगै हामीले मतदाताहरूलाई भोट कसरी हाल्ने भन्ने सिकाइरहेछौँ। हाम्रा साथीहरू सबै लागिराख्नु भएको छ। हाम्रो साथीहरूले गाउँ गाउँमा टोलटोलमा खटाउने राखेको छौँ। हामीले सिकाइराख्नु भएको छ उहाँहरूले। कुन अवस्थामा मतपत्र बदर हुन्छ? यदि मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र भएमा, निर्वाचन सञ्चालन ऐनको दफा 36 को उपदफा 2 अनुरूप मतदान चिन्ह नभएमा, अर्थात् उम्मेदवारको चुनाव चिन्हमा स्पष्ट मतदान चिन्ह नभएमा, मतपत्र धेरै खुम्च्याए वा च्यातिएर बुझ्न नसक्ने अवस्थाको भएमा, मतपत्र धमिलो वा फोहोर भई मत बुझ्न वा ठम्ब्याउन सक्ने अवस्था नभएमा, उम्मेदवारको निर्धारित चिन्हभन्दा बाहिर मत चिन्ह भएमा, कुनै उम्मेदवारको चिन्ह नभएको खाली ठाउँमा मत चिन्ह भएमा, मतदान नगर्ने शर्तमा निर्वाचन अधिकृत फिर्ता दिएको मतपत्र भएमा, एक भन्दा बढी उम्मेदवारको चिन्हमा मत चिन्ह भएमा, निर्वाचन आयोगले तोकेको बाहेक अन्य कुनै मतपत्रमा मत खसाएमा, मतपत्र यदि मतपेटिका भन्दा बाहिर पाइएमा र फर्जी मतपत्र भएमा। निर्वाचन खर्च अन्तर्गत निर्वाचन आयोगले मतदाता शिक्षाका लागि भनेर करोडौं रकम छुट्याउँदै आएको छ। यसपटक पनि स्थानीय निर्वाचनका लागि यही मतदाता शिक्षाका लागि भन्दै 24 करोड रुपैयाँ छुट्याइएको छ। यसमा मतदान केन्द्रमा आउने मतदाताहरूलाई मत हाल्न सिकाउनका लागि खटाइने मतदाता शिक्षक स्वयंसेवकका लागि मात्रै 9 करोड रुपैयाँ खर्च गरिनेछ। यसैगरी सामाजिक सञ्जाल लगायत अन्यमा लाखौं रकम खर्च गरिरहेको छ। तर यसरी करोडौं रकम खर्च गरे पनि मत बदर हुने क्रम नरोकिनुमा कसको जिम्मेवारी? 100% मत सदर गर्नका निमित्त सरकारवाला निकायसँगै राजनैतिक दलहरू पनि गम्भीर बन्न जरुरी छ। मतदान सुरु हुनु अघि नै देशभरिका 390 जनप्रतिनिधि निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार निर्विरोध निर्वाचित हुनेमा अधिकांश दलित महिला सदस्य छन्। देशभरिका 3 गाउँपालिकाका अध्यक्ष समेत निर्विरोध निर्वाचित भएका छन्। डोल्पाका गाउँपालिकामा निर्विरोध भएका अध्यक्षहरूमध्ये 2 जना एकीकृत समाजवादीका छन् भने 1 जना एमालेका छन्। अब बाँकी सबै उम्मेदवारको भविष्य आगामी 30 गते मत बाकसमा बन्द हुनेछ अनि त्यसको केही दिनमा फैसला। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।